नमस्कार साथीहरु, हाम्रो YouTube च्यानल नेपाल नलेज डेस्कमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा फिजिक्स सब्जेक्टको युनिट 1 वेव्स एन्ड अप्टिक्सको वेव्स भित्रको च्याप्टर 2 मेकानिकल वेभको फर्स्ट डेरिभेसनको बारेमा आज हामी डिस्कस गर्छौं। यो डेरिभेसनको टपिक हो डिस्कस द न्यूटन्स assumption एन्ड ल्याप्लास करेक्सन फर द भेलोसिटी अफ साउन्ड। यो डेरिभेसनलाई इक्जाममा धेरै सोधेको छ। यो डेरिभेसनलाई अलिअलि यताउता घुमाएर पनि सोध्दो रहेछ। अब विद्यार्थीहरू कन्फ्युज नहोस् भनेर हैन इक्जाममा, किनकि विद्यार्थीहरू खाली डेरिभेसन मात्रै पढेर गएको हुन्छन् अनि इक्जाममा फेरि क्वेशनहरू यताउता घुमाएर हैन र त्यसको 1 मार्कमा सोध्ने क्वेशनहरू यताउता घुमाएर सोध्यो भने विद्यार्थीहरू धेरै कन्फ्युज हुन्छन्। त्यही भएर मैले सबै क्वेशनहरू कलेक्ट गरेको छु हैन। यो डेरिभेसनलाई 7 अलग-अलग तरिकाले सोधेको रहेछ र योसँग सोध्ने 1 मार्क क्वेशनहरू एटा मात्रै छ है। अब यो क्वेशनहरू के हुन् भने पहिला यिनीहरूको बारेमा कुरा गर्छु, त्यसपछि 1 मार्क क्वेशनको बारेमा थोरै हैन डिस्कस गर्छु, त्यसपछि हामी डेरिभेसन सुरु गर्छौं। क्वेशनहरू के हुन् भने जस्तै डिस्क्राइब न्यूटन्स एक्सप्रेसन फर द स्पीड अफ साउन्ड इन ग्यास विथ ल्याप्लास करेक्सन। यो डेरिभेसनलाई यसरी पनि सोध्न सक्छ है। अब यसको आन्सर कसरी लेख्ने भनेपछि एकदम इजी छ। सुरुमा न्यूटन्स assumption लेख्ने हो, त्यसपछि ल्याप्लास करेक्सन गर्ने हो। यो क्वेशन एकदम इजी छ है। अब अर्को क्वेशन हेरौँ। डज द प्रोपागेसन अफ साउन्ड वेव कज चेन्ज इन थर्मोडायनामिक कन्डिसन अफ मिडियम, डिराइभ ल्याप्लास फर्मुला अफ भेलोसिटी अफ साउन्ड इन एयर। यो डेरिभेसनलाई यसरी पनि सोध्न सक्छ है। अब यसको आन्सर कसरी लेख्ने भनेपछि हेर, सुरुको चाहिँ 1 मार्क क्वेशन हो है, अनि सेकेन्डको चाहिँ त्यो डेरिभेसन हो है, बुझ्यो नि। अब सेकेन्डको त्यो क्वेशन हेरौँ है। यसमा के भनेको छ, डिराइभ ल्याप्लास फर्मुला अफ भेलोसिटी अफ साउन्ड इन एयर हैन। यसमा चाहिँ ल्याप्लास फर्मुला मात्रै गर भनेको छ है, तर हामीले न्यूटन्स assumption पहिला सुरुमा गर्ने हो, त्यसपछि ल्याप्लास करेक्सन गर्ने हो, बुझ्यो नि। यसरी गर्नुपर्छ, न त फेरि मार्क काट्ने त्यो सम्भावना हुन्छ है, बुझ्यो नि। अब अर्को क्वेशन हेरौँ। डिड्युस न्यूटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड इन ग्यास, वाइ बाई द करेक्सन निडेड, वाट करेक्सन मेड बाई ल्याप्लास। यो डेरिभेसनलाई यसरी पनि सोध्न सक्छ है। अब यसको आन्सर कसरी लेख्ने भनेपछि सुरुमा चाहिँ न्यूटन्स assumption गर्ने हो कि नै, त्यसपछि त्यो न्यूटन्स assumptionमा के कमी कमजोरी रहेछ हैन, त के मिस्टेक रहेछ त्यो कुरा थोरै लेख्ने हो, त्यसपछि चाहिँ ल्याप्लास करेक्सन गर्ने हो, बुझ्यो नि। यसरी गर्ने हो। अब अर्को क्वेशन हेरौँ। डिस्कस द ल्याप्लास करेक्सन फर द भेलोसिटी अफ साउन्ड इन एयर। अब यसमा के गर्ने हो, सुरुमा चाहिँ न्यूटन्स assumption गर्ने हो, त्यसपछि ल्याप्लास करेक्सन गर्ने, बुझ्यो नि। कन्फ्युज नहुनु है। अब अर्को क्वेशन हेरौँ। एक्सप्लेन द सिग्निफिकेन्स अफ ल्याप्लास करेक्सन अफ न्यूटन्स फर्मुला फर द भेलोसिटी अफ साउन्ड एन्ड डिराइभ द करेक्टेड फर्मुला भनेको छ हो कि नै। अब यसको आन्सर कसरी लेख्ने भनेपछि हेर, यसमा के भनेको छ भनेपछि नि ल्याप्लासले हैन न्यूटन्स फर्मुलामा अथवा न्यूटन्सले जे भनेको थियो त्यो कुरामा के महत्त्वपूर्ण भूमिका निभाएको छ भनेको छ कि, मतलब त्यसले कसरी करेक्ट गर्यो भने यसको बारेमा डिस्कस गर, एक्सप्लेन गर भनेको छ कि, बुझ्यो नि। हो त्यही भएर हामीले चाहिँ सुरुमा चाहिँ न्यूटन्स assumption गर्ने हो है, त्यसपछि चाहिँ ल्याप्लास करेक्सन गर्ने हो, बुझ्यो नि। यसरी पनि यो क्वेशनलाई सोध्न सक्छ है, कन्फ्युजन नहुनु है। अब अर्को क्वेशन हेर। डिस्कस द ल्याप्लास करेक्सन इन न्यूटन्स फर्मुला फर द भेलोसिटी अफ साउन्ड इन एयर, अल्सो डिस्कस द इफेक्ट अफ टेम्परेचर एन्ड प्रेसर इन द भेलोसिटी अफ साउन्ड इन एयर। यो डेरिभेसनलाई यसरी पनि सोध्न सक्छ है। अब यो क्वेशन अलि ध्यान दिएर बुझ्यो है। यो क्वेशनलाई यसमा सुरुमा चाहिँ ल्याप्लास करेक्सनको बारेमा भनेको छ है, त्यसपछि के भनेको छ इफेक्ट अफ टेम्परेचर एन्ड प्रेसर इन द भेलोसिटी अफ साउन्ड भनेको छ नि। यसमा चाहिँ हैन दुईटा डेरिभेसनलाई एउटै क्वेशनमा हालेको छ है, बुझ्यो नि। हेर, सुरुको चाहिँ ल्याप्लास करेक्सनको बारेमा भइहाल्यो हैन, त्यसपछि चाहिँ टेम्परेचर र प्रेसरको हैन इफेक्ट भनेको छ कि। अब हामी यसको बारेमा चाहिँ अब हामी अर्को डेरिभेसन पढ्छौँ है। यो पछि हाम्रो अर्को डेरिभेसनमा यसको बारेमा पढ्छ, यो डेरिभेसनको बारेमा पढ्छौँ है। सुरुमा चाहिँ न्यूटन्स assumption र ल्याप्लास करेक्सनको बारेमा थोरै लेख, त्यसपछि चाहिँ टेम्परेचर र प्रेसरको बारेमा त्यो इफेक्टहरू हैन त्यो फर द भेलोसिटी अफ साउन्ड यसको बारेमा लेखिहाल है। अब अर्को क्वेशन हेर। यसमा के भनेको छ, डिस्क्राइब ल्याप्लास करेक्सन टु फाइन्ड भेलोसिटी अफ साउन्ड एन्ड डिस्कस हाउ द भेलोसिटी अफ साउन्ड इज एफेक्टेड बाई डिफ्रेन्ट प्यारामिटर। यो पनि अघिल्लो क्वेशन जस्तै हो है। यो पनि यसमा के गर्ने हो भनेपछि सुरुमा त हैन त्यो न्यूटन्स assumption गर्ने हो, त्यसपछि ल्याप्लास करेक्सन गर्ने हो है, त्यो त्यति गर्ने हो। त्यति गरेपछि के गर्ने हामी, यसमा जुन भनेको छ नि त्यो दुईटा कुनै दुईटा लेखिहाल के, कुनै दुईटा हो त्यो हैन त्यो इफेक्ट अफ टेम्परेचर प्रेसर ह्युमिडिटी, त्यहाँमध्ये कुनै टेम्परेचर प्रेसर मात्रै लेख्दा हुन्छ, कुनै दुईटा लेख्दा हुन्छ है। त्यो फ्याक्टर इफेक्टिङ वाला दुईटा मात्रै लेख्दा हुन्छ है।
यसरी 7 अलग अलग तरिकाले सोध्न सक्छ। अब हामी योसँग सोध्ने यो डेरिभेसनसँग सोध्ने 1 मार्क क्वेसनहरू एउटा मात्रै रहेछ, त्यसको बारेमा थोरै डिस्कस गर्छौँ, त्यसपछि हामी डेरिभेसन गर्छौँ है। कृपया सुरुदेखि पुरै भिडियो हेर्नु होला। आई होप दिस भिडियो विल बी हेल्पफुल टु यू। यो डेरिभेसनसँग सोध्ने 1 मार्कको क्वेसन ए एउटा हो। यो क्वेसनलाई 2076 मा भर्खरै सोधेको क्वेसन हो। यो क्वेसनको एन्सर गाइडमा दिएको छैन है, त्यही भएर मैले यो क्वेसनको एन्सर सरहरूसँग सोधेर यसको एन्सर लेखेको छु है। क्वेसन के छ भनेपछि डज द प्रोपागेसन अफ साउन्ड वेभ कज चेन्ज इन थर्मोडाइनामिक कन्डिसन अफ मिडियम, यो क्वेसन हो। यसको एन्सर कसरी लेख्ने भनेपछि एस द प्रोपागेसन अफ साउन्ड वेभ कज चेन्ज इन थर्मोडाइनामिक कन्डिसन अफ मिडियम। इट इज बिकज there is effect of temperature, pressure, viscosity, entropy, heat, etc. in the velocity of sound while propagation, and these are also the parameter of thermodynamics. यसको मतलब के भयो भनेपछि पहिला हेर यसमा के भनेको छ, यसमा भनेको छ डज द प्रोपागेसन अफ साउन्ड वेभ, के प्रोपागेसन अफ साउन्ड वेभ थर्मोडाइनामिक कन्डिसनमा चेन्ज लिएर आउँछ भनेको छ, हो कि नै। अब हेर अनि हामी के लेखेको छौँ, यस हैन, यसले प्रोपागेसन अफ साउन्डले थर्मोडाइनामिक कन्डिसनलाई चेन्ज लिएर आउँछ, बुझ्यो नि। यसको मतलब के भयो भनेपछि हेर थर्मोडाइनामिक कन्डिसनहरू भनेको के हो, जस्तै टेम्परेचर भयो हैन, प्रेसर भयो, हिट भयो हैन, त्यो इन्ट्रोपी, भिस्कोसिटी, यिनीहरू थर्मोडाइनामिकको प्यारामिटरहरू हो क्या, बुझ्यो नि। अब हेर अनि साउन्ड वेभ के हो, साउन्ड वेभ लङ्गिट्युडनल वेभ हो कि नै, साउन्ड वेभ लङ्गिट्युडनल वेभ हो। अनि लङ्गिट्युडनल वेभमा के हुन्छ, कम्प्रेसन र रियरफ्याक्सन हुन्छ, हो कि नै। भनेपछि साउन्ड वेभ कम्प्रेसन र रियरफ्याक्सन हुँदै त्यो ट्राभल गर्छ नि त, हो कि नै। अनि कम्प्रेसन रिजनमा हिट के हुन्छ, हिट बढ्छ, हो कि नै, हिट प्रड्युस हुन्छ कम्प्रेसन रिजनमा है, हिट प्रड्युस हुन्छ। अनि त्यसमा प्रेसर पनि त्यसमा त्यो इन्क्रिज हुन्छ है कम्प्रेसन रिजनमा। अनि रियरफ्याक्सन रिजनमा के हुन्छ, रियरफ्याक्सन रिजनमा हिट लस हुन्छ, हो कि नै, हो। भनेपछि त्यसमा के भयो, त्यो टेम्परेचर त्यसमा त्यो हैन चेन्ज आउँदो रहेछ है, टेम्परेचरको चेन्ज हुँदो रहेछ त्यसमा। अनि प्रेसर पनि त्यो बढ्ने घट्ने हुँदो रहेछ, हो कि नै। भिस्कोसिटीमा पनि चेन्ज आउँदो रहेछ त्यसमा। अनि इन्ट्रोपीमा पनि चेन्ज आउँछ हैन, हिटमा पनि चेन्ज आउँछ है। यसको मतलब के भयो, देयर इज इफेक्ट अफ टेम्परेचर, प्रेसर, भिस्कोसिटी, इन्ट्रोपी, हिट हैन इन द भेलोसिटी अफ साउन्ड वाइल प्रोपागेसन है। अनि यी सबै कुरा के हो, थर्मोडाइनामिकको प्यारामिटरहरू हो कि नै। त्यही भएर थर्मोडाइनामिक कन्डिसनलाई चेन्ज लिएर आउँछ प्रोपागेसन अफ साउन्डले, बुझ्यो नि। यसरी एन्सर लेख्ने है, एकदम इजी छ है। अब सुरु गरौँ डेरिभेसन है। यो हाम्रो थर्ड डेरिभेसन हो। डेरिभेसनको टपिक न्युटन्स एजम्पसन एन्ड ल्याप्लास करेक्सन फर भेलोसिटी अफ साउन्ड इन एयर मिडियम है, यो हाम्रो डेरिभेसनको टपिक है। अब यो डेरिभेसनमा हामीले निकाल्नु पर्ने भनेको के हो भनेपछि नि भेलोसिटी अफ साउन्ड इन एयर मिडियम, हो कि नै। साउन्डको स्पिड एयर मिडियममा कति हुन्छ त्यो कुरा हामीले निकाल्ने हो है। साउन्डको स्पिड कति छ एयर मिडियममा, 332 मिटर पर सेकेन्ड, हो कि नै, 332 मिटर पर सेकेन्ड हो। यो कुरा हामीले निकाल्ने हो है। हेर यो भेलोसिटी अफ साउन्डको भ्यालु है, यो न्युटन्स र ल्याप्लास दुवै मिलेर निकालेको छ है। सुरुमा न्युटन्सले के गर्यो भनेपछि न्युटन्सले सुरुमा आफ्नो थ्योरी लगायो अनि क्यालकुलेसन गर्यो हैन, गरेपछि केही भ्यालु निकाल्यो उसले है। कति निकालेको थियो, 280 मिटर पर सेकेन्ड है, बुझ्यो नि। 280 मिटर पर सेकेन्ड निकालेको थियो है न्युटन्सले भ्यालु है। अब यो भेलोसिटी अफ साउन्डलाई हैन एक्सपेरिमेन्टली हेर्दाखेरि 332 मिटर पर सेकेन्ड आउँछ है। एक्सपेरिमेन्टली हेर्दाखेरि 332 मिटर पर सेकेन्ड आउँछ है। अब एक्सपेरिमेन्टल र हैन यसको न्युटनको थ्योरिटिकल भ्यालु दुवै हेर्दाखेरि धेरै डिफ्रेन्स छ, हो कि नै। अब यसको मतलब के भयो कि यो न्युटन्सको थ्योरीमा केही कमी कमजोरी रहेछ है, बुझ्यो नि, केही कमी कमजोरी रहेछ। अब यो ल्याप्लासले उसको थ्योरीलाई हेऱ्यो, पढ्यो है, त्यहाँ के छ हैन, के गरेको छ भनेर, कसरी गरेको छ भनेर हेऱ्यो। अनि त्यहाँ केही मिस्टेकहरू रहेछ, त्यहाँ केही कमी कमजोरीहरू रहेछ है। अनि ल्याप्लासले त्यो थ्योरीलाई करेक्सन गर्यो है। करेक्सन गरेपछि फेरि उसले आफ्नो थ्योरी बनाएर फेरि क्यालकुलेसन गरेर निकाल्दाखेरि यति भेलोसिटी आउँछ। यति कुरा हामी गर्ने है, बुझ्यो नि। उसको थ्योरी लेख्ने है, त्यसपछि क्यालकुलेसन गर्ने, अनि कति आउँछ, फेरि त्यहाँ के मिस्टेकहरू छ
फेरि लाप्लासको फेरि थ्योरी लेख्ने, फेरि उसको क्यालकुलेसन लेख्ने, अनि लास्टमा भेलोसिटी अफ साउन्ड यति आउँछ भनेर देखाउने, त्यति मात्रै हाम्रो काम हो यो डेरिभेसनमा, बुझ्यो नि। अब हेर, अब न्युटन्सले हैन जे कुराहरू भनेको थियो नि हो त्यो कुरा म यसमा लेख्छु हैन, पोइन्ट वाइज लेख्छु है, जे कुरा भनेको थियो त्यो कुराहरू, अनि यिनीहरू याद गर्न सजिलो हुन्छ क्या त्यसपछि। अनि यही कुरालाई हैन यसमा डिस्क्राइब गर्छु, यसमा ल्याङ्ग्वेजमा लेख्छु है, बुझ्यो नि। त्यसै गर्दाखेरि अलिक सजिलो हुन्छ। अब हेर, न्युटन्स एजम्पसन, न्युटन्सले के कुराहरू भन्यो म यसमा पोइन्ट वाइज लेख्छु है। हेर, सुरुमा के भनेको थियो न्युटन्सले, साउन्ड त एउटा लङ्गिट्युडनल वेभ हो भनेर भनेको थियो है। साउन्ड के हो? लङ्गिट्युडनल वेभ हो है। साउन्ड इज लङ्गिट्युडनल वेभ है। साउन्ड चाहिँ के हो? लङ्गिट्युडनल वेभ हो है। साउन्ड के हो? लङ्गिट्युडनल वेभ हो। अब साउन्ड लङ्गिट्युडनल वेभ हो भनेपछि अब साउन्ड कसरी ट्राभल गर्छ? कम्प्रेस र रेयरफाइट हुँदै त्यो ट्राभल गर्छ हो कि नै? मैले भनेको थिएँ कम्प्रेसन हुन्छ र रेयरफाइसन हुन्छ हो। त्यो कम्प्रेसन र रेयरफाइट हुँदै ट्राभल गर्छ है, बुझ्यो नि। यसमा के हुन्छ बा? इट ट्राभल इन द फर्म अफ compression and rarefaction हो कि नहीं। अब यो साउन्ड कसरी ट्राभल हुन्छ? अब कम्प्रेसन रेयरफेक्सन हुँदै ट्राभल गर्छ है। अब हेर, कम्प्रेसनले के गर्छ? कम्प्रेसनले के गर्छ भनेपछि हिट प्रड्युस गर्छ है, बुझ्यो नि। कम्प्रेसन भनेको के हो? खुम्चिनु क्या। कम्प्रेसन भनेको के हो? खुम्चिनु। रेयरफेक्सन भनेको के हो? एक्सपान्ड हुनु है। अब हेर है, यहाँनिर के भएको छ? यो कम्प्रेसन रिजन हो, यो चाहिँ के हो? रेयरफेक्सन रिजन हो कि नै। यो के हो? कम्प्रेसन रिजन है। यो कम्प्रेस हुँदाखेरि खुम्चिँदाखेरि के हुन्छ? हिट प्रड्युस हुन्छ हो कि नै। अनि रेयरफेक्ट हुँदाखेरि अलिक एक्सपान्ड हुँदाखेरि के हुन्छ? हिट लस हुन्छ है, बुझ्यो नि। फेरि कम्प्रेस हुँदाखेरि के हुन्छ? हिट प्रड्युस हुन्छ, बुझेन हो। अनि कम्प्रेसन हुँदाखेरि के हुन्छ? हिट प्रड्युस हुन्छ है। अनि रेयरफेक्सन हुँदाखेरि, अब रेयरफेक्सनको कुरा गरौँ, रेयरफेक्सन हुँदाखेरि के हुन्छ? हिट लस हुन्छ है। यो कुरा भनेको थियो है न्युटन्सले है, बुझ्यो नि। त्यसपछि के भन्यो? अब यो जुन कम्प्रेसन र रेयरफेक्सन जुन हुन्छ नि हो एकदम स्लोली हुन्छ क्या, धेरै फास्ट हुँदैन, एकदम स्लोली हुन्छ है, बुझ्यो नि। त्यो कुरा भनेको थियो है। इट इज स्लो प्रोसेस भनेको थियो है। इट इज स्लो प्रोसेस हो है। अब हेर, यो त एकदम स्लो प्रोसेस हो भनेको थियो है। अब स्लो प्रोसेस हो भनेपछि के हुन्छ? अब यो जुन कम्प्रेसन रिजनमा जुन हिट हुन्छ नि, हिट प्रड्युस हुन्छ नि हो, त्यो हैन, त्यो जुन हिट प्रड्युस भएको हुन्छ नि त्यो हिटलाई अब रेयरफेक्सन रिजनमा जान्छ क्या, त्यो कुरा बुझ्यो नि। हिट अब रेयरफेक्सन रिजनमा जान्छ है। अब यसले चाहिँ हिट लस गरिरहेछ हो कि नै। अब यो कम्प्रेसन रिजन के हो? अब यसले चाहिँ हिट प्रड्युस गर्छ हो कि नै। यसले के गर्छ? यसले हिट लस गर्छ हो कि नै। यसले हिट लस गरिरहेछ, यसले हिट प्रड्युस गरिरहेछ है। अब हेर, यसले हिट प्रड्युस गरिरहन्छ है, अनि यसले हिट लस गरिरहन्छ क्या। अब यो स्लो प्रोसेस हो नि त। अब स्लो प्रोसेस हो भनेपछि अब यो जुन हिट यसले प्रड्युस गरेको हुन्छ नि, अब यसले यसमा ट्रान्सफर हुन्छ क्या त्यो हिट, जुन त्यो हिट यसमा ट्रान्सफर हुन्छ। अब स्लो प्रोसेस भएको कारणले है, स्लो प्रोसेस भएको कारणले यो हिट यसमा ट्रान्सफर भइरहन्छ, यसले हिट लस गरिरहन्छ, यसले यताबाट हिट प्रड्युस गरिरहन्छ है, बुझ्यो नि। अनि त्यसले गर्दाखेरि यसको टेम्परेचर र यसको टेम्परेचर सेम भइरहन्छ क्या, बुझ्यो नि। टेम्परेचरमा यसको र यसको टेम्परेचरमा अब चेन्ज आउँदै आउँदैन, बुझ्यो नि। एकदम है कन्स्ट्यान्ट टेम्परेचर हुन्छ दुवैको है, स्लो प्रोसेस भएको कारणले, बुझ्यो नि। त्यसरी यसले बन्छ है। त्यसपछि के हो? टेम्परेचर इज सेम, बुझ्यो नि। टेम्परेचर के रहन्छ? सेम रहन्छ है दुवैमा है। त्यसपछि के भयो? दुवैतिर टेम्परेचर सेम भयो, यसको मतलब के भयो? इट इज आइसोथर्मल प्रोसेस। अब यो प्रोसेस कुन भयो त? अब आइसोथर्मल प्रोसेस भयो, बुझ्यो नि। अब हेर, आइसोथर्मल प्रोसेस भनेको के हो? भित्रको टेम्परेचर र बाहिरको टेम्परेचर सेम हुनु हो कि नै। अब यसमा कम्प्रेसनको टेम्परेचर र रेयरफेक्सनको टेम्परेचर सेम छ हो कि नै। अब सेम भएको कारणले के हो? यो आइसोथर्मल प्रोसेस भयो क्या, बुझ्यो नि। अब यो आइसोथर्मल प्रोसेस भएको कारणले के भयो? इट अबेज बोइल्स ल के है, बोइल्स ल, इट अबेज बोइल्स ल, बुझ्यो नि। यो चाहिँ बोइल्स ल अब त्यो हैन अबेज गर्छ क्या, बुझ्यो नि। अब यसमा चाहिँ यो साउन्डले बोइल्स ल हैन एप्लाई हुन्छ यो साउन्डमा, बुझ्यो नि। साउन्डमा बोइल्स ल एप्लाई हुन्छ। अब त्यो बोइल्स ल हैन आइसोथर्मल कन्डिसनमा यसले यसको इक्वेसन के हो? बोइल्स लको इक्वेसन
पिभी इक्वल टु कन्स्ट्यान्ट हो यति कुरा हो है, बुझ्यो नि। यो न्युटन्सले यति कुरा भनेको हो है। अब यति कुरालाई हामी ल्याङ्ग्वेजमा लेख्ने हो है। अनि यो जुन इक्वेसन छ नि, अब यो इक्वेसनबाट हामी त्यो क्यालकुलेसन गर्ने हो अनि भेलोसिटी अफ साउन्ड निकाल्ने हो, यति कुरा हो, बुझ्यो नि। अब हेर, अब यसरी यसलाई याद गरेँ पोइन्ट वाइज है। अनि यसरी यो पोइन्ट वाइज याद गऱ्यो भने यो याद हुन्छ के, बिर्सिँदैनौँ के, बुझ्यो नि। हो, अब यो कुरा हामी अब ल्याङ्ग्वेजमा लेख्छौँ है। हो, अब यही कुरालाई म ल्याङ्ग्वेजमा लेख्छु है। अब हेर, according to Newton's assumption है, न्युटन्स एजम्पसनको अनुसार है, साउन्ड चाहिँ के हो, साउन्ड वेभ इज अ लङ्गिट्युडिनल वेभ हो कि नै, साउन्ड लङ्गिट्युडिनल वेभ हो। सो it travels in the form of compression and rarefaction है। कम्प्रेसन र रेयरफ्याक्सन हुँदै ट्राभल गर्छ, यति कुरा भयो। अब हेर, अनि कम्प्रेसन रिजनमा के हुन्छ, on the compression region the heat is produced है। हिट के हुन्छ, प्रोड्युस हुन्छ, द हिट इज प्रोड्युस्ड। एन्ड on the rarefaction region हिट के हुन्छ, हिट इज लस्ट है, यति कुरा बुझ्यो। अब यो चाहिँ के हो, यो चाहिँ एकदम स्लो प्रोसेस हो है। इट इज भेरी स्लो प्रोसेस है। यो कम्प्रेसन र रेयरफ्याक्सन जुन प्रोसेस छ नि, त्यो एकदम स्लो प्रोसेस हो क्या। त्यही भएर के हुन्छ यसमा, अब सो हिट प्रोड्युस्ड इन कम्प्रेसन रिजन, हिट प्रोड्युस इन कम्प्रेसन रिजन is transferred to rarefaction region है। ओके, ट्रान्सफर टु rarefaction region। therefore the temperature on both side remains same है कि नहीं, सेम टेम्परेचर हुन्छ, remains same। so the condition is isothermal है। त्यही भएर के भयो, आइसोथर्मल भयो। एन्ड इट अबेज, यसले के गर्छ, अब बोयल्स ल फलो गर्छ है। इट अबेज बोयल्स ल ओके, यसले के गर्छ, बोयल्स ल फलो गर्छ है। अब आइसोथर्मल कन्डिसनमा बोयल्स लको इक्वेसन के छ, त्यो कुरा हामी लेख्छौँ है। अब हेर, हेन्स द equation for the isothermal condition is given by है, के हुन्छ, PV इक्वल टु कन्स्ट्यान्ट हो कि नै, PV इक्वल टु कन्स्ट्यान्ट है। आइसोथर्मल कन्डिसनमा PV इक्वल कन्स्ट्यान्ट हुन्छ नि त। हो, यति भयो ल्याङ्ग्वेज। हेर त, ल्याङ्ग्वेज यति भयो, यति ल्याङ्ग्वेज लेख्दाखेरि एकदम मार्क काट्ने कुनै सम्भावना हुँदैन है, बुझ्यो नि। यति ल्याङ्ग्वेज लेख है। जे कुरा मैले भनेको थियो न्युटन्सको थ्योरीमा, त्यो कुरा मैले लेखेको है। अब हामी यहाँबाट के गर्छ, अब क्यालकुलेसन सुरु गर्छौँ है। अब बुझ्यो नि। अब हेर, सुरुमा के गर्नुपर्छ, डिफ्रेन्सिएटिङ गर्नुपर्छ है। डिफ्रेन्सिएटिङ बोथ साइड्स। अब के गर्ने, अब
डी डिफ्रेन्सिएटिङ डी डिनोट गर्छ नि त डिपिबी इक्वल टु यहाँ डी कन्स्ट्यान्ट हुन्छ है। यति भयो। अब हेर अब धेरै विद्यार्थीहरूलाई होइन धेरै विद्यार्थीहरूलाई यो डिफ्रेन्सिएट गर्न धेरै गाह्रो हुन्छ क्या बुझ्यो नि। यो न्युटन्समा पनि यस्तै छ है अनि ल्याप्लासमा पनि यस्तै डिफ्रेन्सिएटिङ गर्नुपर्छ है बुझ्यो नि। यहाँनिर धेरै कन्फ्युजन हुन्छ है विद्यार्थीहरूलाई एक्जामको बेलामा भयो होइन धेरै कन्फ्युजन हुन्छ। अब हेर कसरी गर्ने भनेर म एकदम राम्रोसँग बुझाउँछु है। अब यहाँ हेर पहिला सुरु होइन यहाँ पिबी छ नि पहिला सुरु यहाँ पी लेखिदियो है यो पी भयो क्यापिटल पी भयो अनि यहाँ डिबी लेखिदियो। अब यहाँ डिबी लेखिदियो बुझ्यो नि यति भयो पी अनि डिबी है। फेरि यहाँ प्लस लेखिदियो होइन फेरि अब भी लेख अब यहाँनिर यहाँ भी लेख फेरि अब डिपी लेख अब यहाँनिर यहाँ के लेख्ने अब डिपी लेख्ने यति लेख्ने क्या पी डिबी प्लस बिडिपी बुझ्यो नि। पहिला पी लेख्यो अनि डिबी लेख्यो फेरि यहाँ भी पहिला भी लेख्यो अनि फेरि डिपी लेख्यो है यति कुरा बुझ्यो नि। हो अब यहाँनिर कन्स्ट्यान्टलाई डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ 0 हुन्छ है। कन्स्ट्यान्टलाई डिफ्रेन्सिएट गर्दाखेरि यहाँ 0 हुन्छ है। अब हेर अब यतिलाई यहीँ राखिदियो है यतिलाई यहीँ राखिदिने इक्वल टु अब यसलाई उता लगाउने कि अब माइनस भिडिपी हुन्छ है यति कुरा बुझ्यो नि। अब हेर अब यहाँ के गर्ने अब और हेर पीलाई यहीँ राखिदियो है पीलाई यहीँ राखिदियो है। अब यो माइनस भिडिपी डिभाइड भयो कि यो डिबी यता हुन्छ है यति कुरा बुझ्यो एकदम इजी छ है। अब हेर फेरि पीलाई यहीँ राखिदियो अब यहाँ के गर्ने भनेपछि माइनस है डिपी यहीँ राखिदियो होइन डिबी डिभाइड बाई यो जुन भी छ नि भी यहाँ आउँछ क्या यति हो भी सिधै कहाँबाट आयो यहाँ तल आयो भी है। अब हेर यो डिपी भनेको के हो चेन्ज इन प्रेसर यसको मतलब के भयो स्ट्रेस बुझ्यो नि डिपी के भयो स्ट्रेस अनि डिबी बाई बी भनेको के हो चेन्ज इन भोल्युम भर्सेस चेन्ज इन भोल्युम डिभाइड बाई ओरिजिनल भोल्युम है त्यो भनेको के हो स्ट्रेन है स्ट्रेस यो स्ट्रेन है। अब यहाँ के हुन्छ अब पी इक्वल टु अब स्ट्रेस बाई स्ट्रेन यसको मतलब के भयो यहाँ लेखमा स्ट्रेस डिभाइड बाई स्ट्रेन यति भयो है। यो हामी 11मा पढेको थियौँ नि त यो स्ट्रेस स्ट्रेनहरू बारेमा होइन 11मा पढेको थियो है त्यही कुराहरू है यसै लेख्नुपर्छ यति कुरा भयो। अब हेर यहाँ पी इक्वल टु अघि न के भएको थियो स्ट्रेस बाई स्ट्रेन होइन। अब स्ट्रेस बाई स्ट्रेन भनेको के हो बल्क मोडुलस के बीटा बी है यो बी हो है बी बुझ्यो नि। यो भनेको के हो बल्क मोडुलस क्या हामी बल्क मोडुलस अफ इलास्टिसिटीमा पढेको थियो नि स्ट्रेस बाई स्ट्रेनवाला क्या त हो त्यही हो कि बुझ्यो नि यति कुरा भयो नि। हो अब हेर नाउ अब भेलोसिटी अफ साउन्ड निकाल्नु है। अब हामीले नाउ द भेलोसिटी अफ साउन्ड इन मिडियम होइन कुनै मिडियममा के यहाँ एयर मिडियममा लेखेको छैन नि है यहाँ मिडियम मात्र लेखेको छु है इन मिडियम इज गिभन बाई है के छ बी इक्वल टु मिडियममा के छ हो त्यो भेलोसिटी अफ साउन्डको ऊ के छ फर्मुला के छ बीटा बाई रो छ है रुट अन्डर बीटा बाई रो बुझ्यो नि। अब हेर अब बीटाको ठाउँमा हामी के हाल्ने अब पी हाल्ने किनकि पी इक्वल टु बी आयो नि त होइन हो कि नै प्रेसर र यो बल्क मोडुलस अफ इलास्टिसिटी के भयो इक्वल भयो नि त है। त्यही भएर हामी के गर्ने अब बीटाको ठाउँमा के हाल्न सक्छौँ हामी पी हाल्न सक्छौँ है पी बाई रो यति कुरा बुझ्यो हो एकदम इजी छ हेर। अब हामी होइन एट एनटिपीमा है प्रेसरको भ्यालु कति हुन्छ र होइन डेन्सिटीको भ्यालु कति हुन्छ त्यो कुरा हामी लेखेर होइन अनि त्यो भ्यालु यसमा हाल्छौँ अनि भेलोसिटी अफ साउन्ड आइहाल्छ है बुझ्यो नि। हेर वी नो एट एनटिपी है नर्मल टेम्परेचर प्रेसर के हुन्छ यहाँनिर प्रेसर एट एनटिपीमा प्रेसर भ्यालु कति हुन्छ 1.01 × 10⁵ न्युटन पर मिटर है यति हुन्छ बुझ्यो नि प्रेसर भ्यालु है। अनि डेन्सिटीको भ्यालु कति हुन्छ यो डेन्सिटी हो डेन्सिटीको भ्यालु कति हुन्छ डेन्सिटी रो इक्वल टु 1.293 kg पर मिटर क्युब है यति हुन्छ है बुझ्यो नि डेन्सिटी भ्यालु है डेन्सिटी भ्यालु यति हुन्छ है यति कुरा बुझ्यो। अब हेर सो अब भेलोसिटी यो भ्यालुहरू यसमा हाल्ने है। अब सो भी इक्वल टु कति हुन्छ अब 1.01 × 10⁵ डिभाइड बाई 1.293 है। अब कति आन्सर आउँछ यसमा
280 मिटर पर सेकेन्ड हुन्छ कि यति आउँछ कि बुझ्यो नि। अब हेर यो चाहिँ न्युटन्सले निकालेको भेलोसिटी हो है, बुझ्यो नि। हेर के गाह्रो छ हेर त न्युटन्स एक्जाम्पलमा यति हामी जे कुरा हामी होइन न्युटन्सले जे कुरा भनेको थियो त्यो कुरा हामी यसमा लेख्यौँ। त्यसपछि यहाँबाट क्यालकुलेसन सुरु गऱ्यौँ। त्यसपछि हामी के गर्यो यहाँनिर आएर हामीले क्यालकुलेसन गरेर भेलोसिटी निकाल्यौँ है। यति कुरा हो न्युटन्सले गरेको है। अब हेर अब होइन एक्सपेरिमेन्टल भ्यालु है, एक्सपेरिमेन्टल भ्यालु अफ भेलोसिटी अफ साउन्ड निकाल्दाखेरि नि एक्सपेरिमेन्टल यो भेलोसिटी अफ साउन्ड निकाल्दाखेरि 332 मिटर आएको हुन्छ हो कि नै। अब यो न्युटन्सको थ्योरिटिकल भ्यालु र त्यो एक्सपेरिमेन्टल भ्यालुसँग म्याच गर्दाखेरि धेरै डिफ्रेन्स आयो हो कि नै। यो कहाँ 280 मिटर पर सेकेन्ड, त्यो कहाँ 332 मिटर पर सेकेन्ड हो कि नै, धेरै डिफ्रेन्स छ नि त हो। यसको मतलब के भयो, न्युटन्समा केही कमी कमजोरीहरू छ है। अनि त्यसपछि के गर्छ अब ल्याप्लासले करेक्सन गर्छ भनेर थोरै यहाँनिर ल्याङ्ग्वेजमा थोरै यहाँ लेख्नुपर्छ है यहाँनिर। ल अब लेखौँ है, एक्सपेरिमेन्टली द भ्यालु अफ स्पिड अफ साउन्ड इन एयर एट एनटिपी होइन एट एनटिपीमा वाज 200 मिटर पर सेकेन्ड, ये 332 मिटर पर सेकेन्ड है। सो देयर इज अ ग्रेट difference between theoretical and experimental value हो कि नहीं। थ्योरिटिकल र एक्सपेरिमेन्टल भ्यालुमा कति धेरै डिफ्रेन्स छ नि त है। अब यहाँ त्यसपछि हेन्स इट वाज थट। अब के सोचियो भनेपछि त्यहाँ केही होइन कमी कमजोरीहरू छ भनेर सोचियो नि त अब हो कि नै, केही कमजोरी छ भनेर। इट वाज थट ड्याट देयर शुड बी सम विकनेस है, केही न केही कमजोरीहरू केही होइन त्यो उहरू छ होला, केही कमी कमजोरीहरू छ होला, विकनेस इन द न्युटन्स थ्योरी है। एन्ड इट शुड बी करेक्टेड है। अब यसलाई करेक्सन गर्नुपर्छ है। इट शुड बी सो इट वाज करेक्टेड बाई ल्याप्लास। अब ल्याप्लासले के गर्यो, यो थ्योरी करेक्सन गर्यो है। हेर यति लामो लेखिदियो, हेर यति लामो लेखेपछि हो कि नै, यति लामो लेख्नुपर्छ क्या, यति लामो लेखेपछि राम्रो हुन्छ है। यति लामो लेखिदियो पछि भइहाल्छ है। अब हामी जाउँ ल्याप्लास करेक्सनमा है। ल्याप्लास करेक्सन यता लेखौँ, यति लेखेर राम्रो। अब यहाँनिर ल्याप्लास करेक्सन लेखौँ है। ल्याप्लास करेक्सन। अब हेर अब के हुन्छ, अब जो न्युटन्समा जे कमी कमजोरीहरू छ त्यो चाहिँ यो ल्याप्लासले के गर्छ, करेक्सन गर्छ हो कि नै। अब हेर यति न्युटन्सको थ्योरीहरू थियो हो कि नै। अब ल्याप्लासले यिनीहरूलाई करेक्सन गर्छ है। हेर यहाँ लेखौँ ल्याप्लास करेक्सन। अब ल्याप्लासले के भन्छ भनेपछि नि, हो यो साउन्ड त्यो लङ्गिट्युडनल वेभ हो है। अनि त्यसपछि यसमा चाहिँ कम्प्रेसन र रेयरफेक्सन रिजन प्रड्युस हुन्छ है। अनि कम्प्रेसनमा हिट प्रड्युस हुन्छ, रेयरफेक्सनमा हिट लस हुन्छ। यहाँ यो तिनवटा चाहिँ ठिक छ है, बुझ्यो नि। न्युटन्सको यो कुरा ठिक छ। अब यहाँबाट मिस्टेक छ कि यहाँबाट, बुझ्यो नि। यहाँबाट चाहिँ न्युटन्सको कुराहरू मिस्टेक छ। अब के मिस्टेक छ भनेपछि जुन कम्प्रेसन र रेयरफेक्सन यो स्लो प्रोसेस हो जुन भनेको छ नि यो न्युटन्सले, यो मिस्टेक हो है। कम्प्रेसन रेयरफेक्सन एकदम फास्ट हुन्छ कि एकदम, एकैछिनमा कम्प्रेस हुन्छ, एकैछिनमा रेयरफेक्स हुन्छ, एकैछिनमा कम्प्रेस हुन्छ, एकैछिनमा रेयरफेक्स हुन्छ क्या, बुझ्यो नि। एकदम फास्ट प्रोसेस हो यो, बुझ्यो नि। एकदम फास्ट एन्ड ऱ्यापिड प्रोसेस हो है, त्यो कुरा भनेको हुन्छ। हेर के भनेको छ,
इट इज नट स्लो है, इट इज नट स्लो बट ऱ्यापिड और फास्ट है, बुझ्यो नि। त्यो स्लो होइन, एकदम ऱ्यापिड र फास्ट हो है, एउटा यो कुरा भने हुन्छ है। मतलब अब एकदम एकैछिनमा होइन, एकैछिनमा कम्प्रेस भइरहेछ, एकैछिनमा रेयर फास्ट भइरहेछ हो कि नै। अब जुन कम्प्रेसनमा रिजनमा जुन त्यो होइन हिट प्रड्युस भएको हुन्छ नि, त्यो टाइम नै पाउँदैन कि होइन। त्यसपछि देयर इज नो इनफ टाइम टु होइन ट्राभल फ्रम कम्प्रेसन टु रेयर फ्याक्सन है। यहाँबाट यहाँ त्यो होइन ट्रान्सफर हुनलाई हिट ट्रान्सफर हुनलाई टाइम नै पाउँदैन कि। एकैछिनमा कम्प्रेस हुन्छ, एकैछिनमा रेयर फ्याक्स हुन्छ क्या, बुझ्यो नि। त्यसले गर्दा मतलब त्यहाँ हिट होइन ट्राभलै गर्न सक्दैन कि, त्यहाँबाट यहाँ ट्राभलै गर्न सक्दैन त्यो कुरा, बुझ्यो नि। त्यसैले त्यो हिट के रहन्छ, यहीँको यहीँ रहन्छ कि हिट, बुझ्यो नि, यहीँको यहीँ रहन्छ। त्यो भनेको के हो, एडियाब्याटिक हो है। सो इट इज एडियाब्याटिक प्रोसेस है। यहाँ लेख नो इनफ टाइम है, नो इनफ टाइम टु ट्राभल, बुझ्यो नि, अथवा ट्रान्सफर भनौँ न, ट्रान्सफर हिट, बुझ्यो नि, ट्रान्सफर हिट डेभलप्ड है। जुन हिट जुन डेभलप भएको छ है, त्यो चाहिँ ट्रान्सफर गर्न टाइम नै पर्दैन कि। एन्ड रिमेन्स एडियाब्याटिक। अब त्यो के भयो, अब एडियाब्याटिक भयो, बुझ्यो नि। अब के हुन्छ, अब इट इज एडियाब्याटिक प्रोसेस है। सो इट इज एडियाब्याटिक प्रोसेस है, एडियाब्याटिक प्रोसेस। अब एडियाब्याटिक प्रोसेस भनेको के हो, यसको इक्वेसन के हुन्छ एडियाब्याटिक प्रोसेसको लागि, पिभी गामा इक्वल टु कन्स्ट्यान्ट है, हो कि नै। अघि नै के थियो यहाँनिर, यसमा आइसोथर्मल प्रोसेस थियो नि त। आइसोथर्मल प्रोसेस भनेको के हो, बाहिरको र भित्रको टेम्परेचर के हुनु, सेम हुनु, हो कि नै। तर यसमा चाहिँ के भनेको छ, त्यो टेम्परेचर ट्रान्सफरै हुँदैन है, टेम्परेचर भित्रको एकदम कन्स्ट्यान्ट भएर भित्रै रहिरहन्छ कि। त्यो भनेको एडियाब्याटिक हो क्या, बुझ्यो नि। एकदम भित्र रहिरहन्छ, एकदम भित्र कन्स्ट्यान्ट भएर रहिरहन्छ कि, बुझ्यो नि। त्यो भित्र मतलब बाहिर ट्रान्सफरै हुँदैन, बाहिर जाँदै जाँदैन, एकदम भित्रै रहन्छ कि त्यो टेम्परेचर है, बाहिर थोरै पनि जाँदैन। त्यसलाई भन्छ कि एडियाब्याटिक हुन्छ, त्यो एडियाब्याटिक प्रोसेस हो है। अनि एडियाब्याटिक प्रोसेसको लागि इक्वेसन भनेको यो है। अब यो इक्वेसनलाई के गर्ने, क्यालकुलेसन गर्ने अनि एन्सर आउँछ, बुझ्यो नि। अब यही कुरा हामी ल्याङ्ग्वेजमा लेख्छौँ है। अब लेखौँ है ल्याङ्ग्वेजहरू। यहाँ के लेख्ने अब ल्याङ्ग्वेज यसमा, अकर्डिङ टु द Laplace, the process of compression, okay, the process of compression and rarefaction, the process of compression and rarefaction of sound during propagation is not slow, it is slow होइन, हो कि नै, इट इज नट स्लो बट यो के हो, यो ऱ्यापिड हो होइन, ऱ्यापिड और फास्ट, एकदम फास्ट प्रोसेस हो कि यो, त्यो कुरा भने है। सो देयर इज नो इनफ टाइम टु ट्रान्सफर है, देयर इज नो इनफ टाइम टु ट्रान्सफर द हिट, so there is no enough time to transfer the heat from compression to rarefaction, हो कि नहीं, compression to rarefaction, compression देखि rarefaction मा त्यो हिट ट्रान्सफर गर्नलाई टाइम नै पर्दैन कि, एकदम फास्ट प्रोसेस हो नि त यो, त्यही भएर है। द हिट डेभलप्ड, जो हिट जुन डेभलप भएको छ, यो डेभलप्ड इन कम्प्रेसन, हो कि नै, कम्प्रेसन जुन हिट डेभलप भएको छ, कम्प्रेसन रिजन रिमेन्स इनसाइड है, भित्रै रहन्छ कि, बाहिर जाँदै जाँदैन, भित्रै रहन्छ है। एन्ड इट इज एडियाब्याटिक, हो कि नै। अब यो के हो, अब यो एडियाब्याटिक हो है, एडियाब्याटिक के भयो, हेन्स
एंड द प्रोसेस, अब ये प्रोसेस की होता अब, एंड द प्रोसेस इज एडियाबैटिक कंडीशन, एंड द प्रोसेस इज एडियाबैटिक कंडीशन। यति कुरा ल्याङ्ग्वेज हो र, यति ल्याङ्ग्वेज लेखिदिने है, बुझ्यो नि। भनेपछि के भयो, एडियाबैटिक कंडीशन हो कि नै। अब हामी के लेख्छ यसमा, हेन्स the equation and the equation for the adiabatic and the equation for the adiabatic condition is given by है। एडियाबैटिक कंडीशन को लागि अब इक्वेसन के छ त, पीभी गामा इक्वल टू कन्स्ट्यान्ट, पीभी यो गामा है, पीभी गामा इक्वल टू कन्स्ट्यान्ट हो कि नै, यो हो नि त। हेर अब यही इक्वेसन हामीले क्याल्कुलेसन गर्छौँ अनि भेलोसिटी अफ साउन्ड निकाल्छौँ है। अब हेर, अब इक्वेसन हामी डिफ्रेन्सिएट गरौँ है, डिफ्रेन्सिएटिङ बोथ साइड्स। अब डिफ्रेन्सिएटिङ गरौँ है। अब के लेख्ने यहाँनिर, डी पीभी गामा इक्वल टू डी कन्स्ट्यान्ट है। अब यहाँ पनि होइन धेरै विद्यार्थीहरू कन्फ्युज हुन्छ कि यसलाई कसरी डिफ्रेन्सिएट गर्ने होइन, धेरै कन्फ्युज हुन्छ विद्यार्थीहरू, एक्जामको टाइममा भयो होइन, धेरै कन्फ्युज हुन्छ। त्यही भएर थोरै अलि राम्रोसँग बुझ्यो है यिनीहरू है, यो स्टेपलाई बुझ्यो नि। हेर मैले त्यसमा अघि नम्बर के भनेको थिएँ, मैले यसमा के भनेको थिएँ, सुरुमा यहाँनिर पी लेखिदिने होइन, अनि डिबी लेखिदिने, फेरि यहाँनिर के गरिदिने, फेरि यहाँनिर पहिला सुरुमा भी लेखिदिने अनि डिपी गरिदिने, मैले यसो भनेको थिएँ नि। यसमा एकदम इजी छ कि नै। तर यसमा हेर, यसमा के गर्ने, यसमा पनि त्यस्तै हो है, यसमा लगभग त्यस्तै खालको हो है। तर हेर कसरी गर्ने भनेर। अब यहाँनिर एकदम थोरै ध्यान दिएर बुझ है। यहाँनिर यो डेरिभेसनको सबभन्दा मेन कन्फ्युजन भनेको यहाँनिर हुन्छ है, बुझ्यो नि। अब हेर यहाँ पनि त्यही गर्ने, यहाँनिर सुरुमा पी लेख्ने हो है, बुझ्यो नि। सुरुमा मैले यहाँनिर पी लेख्ने हो, पी मैले लेखिदियो। अब हेर, अब यो जुन छ नि यो, अब हामीले यो डी अनि यो लेख्नुपर्ने हामी होइन, डी अनि भी गामा लेख्नुपर्ने हो कि नै। तर यसो गर्ने होइन, किनकि यहाँ भीको पावरमा यहाँनिर गामा छ नि त्यहाँनिर, हो कि नै। अब हेर यहाँ डी छ है, अनि ए को पावरमा जुन बी छ नि, यहाँ के हुन्छ अब होइन, बी ए अनि बी माइनस 1 हुन्छ क्या, हो कि नै। अथवा यहाँ डी छ है, अनि ए को पावरमा यन छ भनेपछि के हुन्छ यहाँनिर, यन ए यन माइनस 1। त्यही भएर अनि यसरी नै यसमा गर्ने हो कि होइन, यो डेरिभेसनको फर्मुला यसमा लगाउने हो है, डेरिभेटिभको फर्मुला यसमा लगाउने हो है, बुझ्यो नि। अब हेर, अब के गर्छ त हामी यसमा, यो वाई भनेको अब यन मानाम यसलाई किन, यसलाई ए मानाम, यसलाई यन मानाम है। भनेपछि के हुन्छ यहाँनिर, यन ए यन माइनस 1 मतलब वाई भी वाई माइनस 1 है, हो कि नै। मैले यो फर्मुला लगाएको मैले यो यसमा, हो कि नै। हो मैले सुरुमा पी लेख्यो अनि यो फर्मुला मैले यसमा लगाइदियो, हो कि नै, लगाइदियो। फेरि यहाँ डट लेखौँ, यहाँ डट गरौँ। अब यो डिभी लेखौँ यहाँनिर है, यहाँ के गर्ने, डिभी लेख्ने है, डिभी गामा होइन, डिभी गामा नलेख्ने है, डिभी मात्र लेख्ने है यहाँनिर, डिभी। किनकि डिभी बाँकी रहन्छ सुरुमा, अब यतापट्टि अब डिभी बाँकी रहन्छ नि त, बुझ्यो नि। यति कुरा बुझ्यो हो। अब यहाँ प्लस लेख है, यति कुरा अलि राम्रोसँग बुझ है यसलाई, बुझ्यो नि। अब यहाँ प्लस लेख्ने। अब के गर्ने, अब सुरुमा यो लेख्ने हो कि नै। हामी सुरुमा यहाँनिर यो लेख्यो हो कि नै। अब यहाँ के गर्ने हो, प्लस लेखेर सुरुमा यो लेख्ने हो होइन, यो लेख्ने है, भी गामा लेख्ने सुरुमा होइन, डट है, अनि के लेख्ने त्यसपछि डिपी लेख्ने हो है। यो त एकदम इजी छ है, यतापट्टिको एकदम इजी रहेछ, यतापट्टिको थोरै कन्फ्युजन छ है, बुझ्यो नि। यो थोरै बुझिहाल्ला, बुझ्यो नि। यो एकदम इजी छ यो होइन, इक्वल टू 0, यति कुरा बुझ्यौ नि। हो अब हेर, अब यति कुरा बुझ्यौ। अब थोरै अझै कन्फ्युजन छ यहाँनिर है, यो स्टेपमा धेरै कन्फ्युजन हुन्छ कि यसमा है, अलि राम्रोसँग बुझ है। अब यहाँ के गर्ने, डिभाइडिङ गर्नुपर्छ। अब हामीले डिभाइडिङ बोथ साइड बाई भी गामा माइनस 1। यो जुन भी गामा माइनस 1 जुन आएको थियो नि, हो यसलाई डिभाइड गर्नुपर्छ कि अब हामीले, बुझ्यो नि। किनकि यिनीहरू पावरमा आएको छ नि त यो कुराहरू, अनि यो मतलब होइन, यसलाई हटाउन लागि यो हामी डिभाइड गर्नुपर्छ क्या। अब हेर, अब दुवै साइड बोथ साइड डिभाइड गर्ने होइन, डिभाइडिङ बोथ साइड गर्ने हो नि, मतलब यहाँ पनि डिभाइड गर्ने हो अनि यहाँ पनि डिभाइड गर्ने हो क्या, बुझ्यो। अब जस्तै हेर, अब पी गामा भी
गामा माइनस 1 यति छ हो अनि डिबी पनि छ हो यसलाई डिभाइड गर कतिले डिभाइड गर्ने हो भी गामा माइनस 1 यतिले डिभाइड गर्ने हैन फेरि प्लस अरु के छ भी गामा डिपी यसलाई पनि डिभाइड गर है अरु के छ 0 छ यसलाई पनि डिभाइड गर है यति कुरा बुझ्यौ नि हो यति कुरा तिमी यति कुरा हैन यो र अनि यो बुझेपछि नि अब यो डेरिभेसन बनिहाल्छ के अब केही गाह्रो छैन अब सिधा क्याल्कुलेसन गर्ने अब आन्सर निकाल्ने है यहाँ र अब यसमा के हुन्छ अब यो र यो काटिन्छ अब यो र यो काटिन्छ यदि काट्यो नि बाँकी के रह्यो यो गामा बाँकी रह्यो अनि यहाँ के बाँकी रह्यो डिबी बाँकी रह्यो हैन प्लस अब यहाँ के बाँकी रहन्छ यहाँ भी गामा माइनस 1 छ यहाँ भी गामा मात्र छ है अब यहाँनेरि भी को पावर के छ गामा छ हैन यहाँनेरि के छ भी को पावर गामा माइनस 1 छ कि नै अब यसले माथि गर्दा कति हुन्छ माथि गयो भने के हुन्छ यहाँनेरि यो गामा भयो है यो माथि गएपछि माइनसमा हुन्छ यो माइनस हुन्छ माइनस गामा हुन्छ अनि माइनस माइनस प्लस यहाँ प्लस 1 हुन्छ है बुझ्यो नि अनि त्यसपछि बाँकी रह्यो डिपी इक्वल टु 0 बाई समथिङ 0 है यो बुझ्यो कि बुझेनौ हेर मतलब जे केही कुरा माथि गएपछि के हुन्छ माइनसमा हुन्छ नि त माइनसमा जान्छ नि त हैन अब यहाँ त अगाडि माइनस छ कि नै अब यो माइनस y हुन्छ फेरि माइनस माइनस यहाँ प्लस हुन्छ त अब यो हैन यो प्लस हुन्छ कि यहाँनेरि हो कि नै यहाँ म यसलाई फेरि यहाँ गर्दै देखाइदिन्छु है यहाँ भी गामा छ है अनि यहाँ के छ भी गामा माइनस 1 छ हो कि नै भनेपछि यहाँ के हुन्छ भने भी गामा हुन्छ है अनि यो माइनस हुन्छ अनि यो माथि यति कुरा माथि आएपछि के हुन्छ माइनसमा हुन्छ अब हो कि नै हेर यो यति कुरा हो नि त यो यति कुरा हो यो माथि गयो किन माथि गएपछि के हुन्छ यो माइनसमा आयो अब कि नै अब हेर फेरि यसलाई सल्भ गर्यो भने के हुन्छ यहाँ माइनस हुन्छ फेरि यो माइनस माइनस प्लस हुन्छ यहाँनिर हो यो कुरा हो क्या यो कुरा मैले यो बनाएको हो कि बुझ्यो नि हो यति कुरा बुझिहाल्यो है त्यसपछि भइहाल्यो अब हेर के गर्ने अब फेरि लेखौँ है यहाँनिर पी हुन्छ यहाँ गामा हुन्छ यहाँ डिबी हुन्छ प्लस हुन्छ अब यो के हुन्छ अब यहाँ यो गामा र यो गामा काटिन्छ यहाँ प्लस यहाँ माइनस छ नि त काटिन्छ बाँकी रह्यो के भी पावर 1 बाँकी रह्यो नि त मतलब यतिकै लेखौँ है यति कुरा बुझ्यो अब हेर अब यो पी यतिकै राखिदियो है र गामालाई पनि यतिकै राखिदियो है अघि नै हामीले के गरेको थियो अघि नै हामी पी मात्रै राखेको थियो है पी मात्रै बाँकी राखेको थियो हैन अब हामीले पीलाई पनि राख्ने हो अनि गामालाई पनि यही राख्ने हो है बुझ्यो नि अब यो उतातिर जान्छ कि नै माइनस भिडिपी हुन्छ है अनि डिभाइड बाई डिबी हुन्छ अहिले मैले डाइरेक्ट गरेको है यो त लगाइदिएको मैले हैन अनि माइनसमा भयो अनि यतिलाई तल गरिदियो क्या यहाँ डिभाइडमा आउँछ नि त हो कि नै हो अब हेर यति कुरा बुझ्यौ नि अब फेरि यहाँ पी र गामालाई यहीँ राख है यहाँ पी र गामालाई अब चेन्ज गर्ने हैन त्यही राख्ने है अब माइनस डिपी डिभाइड बाई डी बाई बी हुन्छ भी तल हुन्छ अघि जस्तो भयो नि त अघि नै पनि हामीले यो यतातिर माइनस भिडिपी थियो अनि यसलाई उता हामीले राख्यो हो किन अघि नै पनि त्यही गरे हो नि त अनि त्यसै गर्यो अनि डिबी यतातिर थियो अनि डिबीलाई हामी तल राखेको थियो हैन अघि नै पनि अनि यहाँ भी थियो अनि भीलाई यता राखेको हो कि नै यता साइडको फेरि अघि जस्तो हो के अब हेर यो डिबी भनेको के हो चेन्जिङ प्रेसर हो यो भनेको के हो स्ट्रेस है अनि चेन्जिङ भोल्युम अनि अपन ओरिजिनल भोल्युम भनेको के हो स्ट्रेन हो कि नै हो अब स्ट्रेस बाई स्ट्रेनको फर्मुलामा लगाउने हो अब हेर के बाँकी छ पी र गामा बाँकी छ है यहाँ के हुन्छ अब स्ट्रेस डिभाइड भयो स्ट्रेन यति कुरा बुझ्यो हामीले अब यहाँ पी डट गामा इक्वल टु यहाँ के हुन्छ यहाँनिर बीटा हो किन बीटा है यति कुरा बुझ्यौ नि यति भयो अब हामी भेलोसिटी अफ साउन्डको क्याल्कुलेसन गर्छौँ है यस्तै हेर नाउ द भेलोसिटी अफ साउन्ड in medium is given by मीडियम में वेलोसिटी अफ साउंड को फर्मुला के छ v इक्वल टू यति है बीटा बाहिर हो कि नै अब बीटा भनेको हाम्रो के आछ p इन्टु गामा हो कि नै p इन्टु गामा आएको छ हो कि नै हो त्यो बीटाको ठाउँमा हामी p इन्टु गामा लेख्ने हो है p इन्टु गामा यति कुरा भयो अब हामी हैन एट एनटीपी में प्रेसर को भ्यालु अनि गामा को भ्यालु र रो को भ्यालु निकाल्छौँ है यो गामा भनेको के हो थाहा छ स्पेसिफिक हिट हो है गामा भनेको स्पेसिफिक हिट हो है यिनीहरू सबैको भ्यालु एट एनटीपी में कति हुन्छ त्यो कुरा हामी यसमा हाल्छौँ त्यसपछि क्याल्कुलेसन गर्छ त्यसपछि भेलोसिटी आइहाल्छ है अब हेर वी नो एट
एनटिपी एनटिपीमा प्रेसर P इक्वल टु कति हुन्छ 1.01 × 10⁵ न्युटन पर मिटर है। यो 5 हो है। त्यसपछि डेन्सिटीको भ्यालु कति हुन्छ डेन्सिटीको भ्यालु डेन्सिटी भने रो हो 1.293 है 1.293 केजी पर मिटर क्युब हो है। अनि स्पेसिफिक हिटको भ्यालु कति हुन्छ स्पेसिफिक हिट त्यो भने के हो गामा है। यसको भ्यालु कति हुन्छ 1.4 बुझ्यो नि 1.40 हुन्छ है। यति बुझ्यो। अब हेर सो V इक्वल टु अब कति हुन्छ V इक्वल टु 1.01 × 10⁵ यति भयो इन्टु गामाको भ्यालु कति हो 1.40 है। यति भयो इन्टु 1./1.293 है। यी सबै भ्यालुहरु मैले यसमा हालेँ हैन यसमा हालेको मैले सबै भ्यालुहरु। अब यसलाई क्याल्कुलेसन गर्दाखेरि नि 332 मिटर पर सेकेन्ड हुन्छ क्या बुझ्यो नि यति हुन्छ 332 मिटर पर सेकेन्ड है। यति हो डेरिभेसन। अब यहाँ छोरी ल्याङ्ग्वेज लेखिदिउँ है दिस इज द रिक्वायर्ड भ्यालु अफ भेलोसिटी अफ साउन्ड यति डेरिभेसन हो है बुझ्यो नि यति नै कुरा गर्दिनु हेर केही गाह्रो छैन हेर त। सुरुमा हामीले के गर्यो यो न्युटनको थ्योरीहरु लेख्यौ है कि नै त्यसपछि यो क्याल्कुलेसन त्यसो गरिहाल्यो है क्याल्कुलेसन गर्यो यति भेलोसिटी हैन यिनीहरु आयो है त्यसपछि यति आन्सर आयो हो कि नै त्यसपछि त्यहाँ केही कमी कमजोरी रहेछ हो कि नै अनि त्यसपछि ल्याप्लासले के गर्यो त्यसलाई करेक्सन गर्यो त्यसपछि त्यसले त्यो क्याल्कुलेसन गर्दाखेरि यति आन्सर आयो है। यति नै कुरा हो है। हेर अब सरले कसरी चेक गर्छ भनेपछि सुरुमा सरले एकदम ल्याङ्ग्वेज राम्रोसँग हेर्छ है ल्याङ्ग्वेज सर हेर्छ अनि त्यसले के लेखाएको छ त्यसले हावातालमा लेखाएको छ के गराएको छ हैन त्यो ल्याङ्ग्वेजहरु हेर्छ है बुझ्यो नि। त्यसपछि के गर्छ त्यसपछि यो उहरु हेर्छ है यो क्याल्कुलेसनहरु हेर्छ हैन कसरी चाहिँ क्याल्कुलेसनहरु गरेको छ त्यसपछि यिनीहरु यो क्याल्कुलेसनहरु हेर्छ फेरि यहाँ के लेखाएको छ हैन यिनीहरु हेर्छ सरले फेरि यो पनि हेर्छ है सरले यो पनि हेर्नुहुन्छ है यो हेर्नुहुन्छ त्यसपछि क्याल्कुलेसनहरु हेर्नुहुन्छ त्यसपछि कति आन्सरहरु लिएर आयो हैन कति भ्यालुहरु लिएर आएको छ त्यो भ्यालुहरु पनि हेर्छ सरले है बुझ्यो नि। तिमी यसै गर्यो भने नि हैन जुन पनि एक्जाममा होस् टर्मिनल होस् या हैन त्यो बोर्ड एक्जाममा होस् जुन पनि एक्जाममा होस् मार्क चाहिँ काट्दैन है फुलमा फुल मार्क दिन्छ हैन फोमा फो दिन्छ है बुझ्यो नि। यसरी गर्यो भने त्यसैले यसरी गर है बुझ्यो नि। एकदम इजी पनि हेर गाइडहरुमा भयो हैन बुकहरुमा एकदम अलि भास्ट तरिकाले त्यो गरेको छ होला है तर मैले त एकदम इजी तरिकाले हैन एकदम सिम्पल तरिकाले र एकदम बुझ्ने गरी क्याल्कुलेसन गरेर मैले गरिदिएको है बुझाइदिएको बुझ्यो नि। आई होप हजुरले यो डेरिभेसन बुझ्नु भयो होला। यसमा केही कन्फ्युजन छ अथवा केही कुरा सोध्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्स्क्राइब गर्न नभुल्नु होला ताकि यस्तै खालको अरु भिडियो आएमा हजुरले हेर्न पाउनुहुन्छ।